देश निर्माणमा समर्पित मीडिया। यहाँलाई रातो नेपालमा स्वागत गर्न चाहन्छु। धन्यवाद। अहिले नेपालमा चाहिँ जनशक्तिको एकदमै अभाव भइरहेको देखिन्छ। नेपालको जनशक्ति चाहिँ युवा जनशक्ति, विशेष गरेर युवा जनशक्ति विद्यार्थीको नाममा, पढ्न जानेको नाममा र काम गर्न जानेको नाममा चाहिँ ठुलो संख्यामा, लाखौंको संख्यामा चाहिँ विदेशी नै क्रम जारी छ। यसले चाहिँ देश चाहिँ रित्तिएको जस्तो भइरहेछ अहिले। यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ? अब हाम्रा युवा शक्तिहरूलाई रिताउने भनेकै यिनै 47 यताका आफूलाई चाहिँ नि नेता भन्न मन पराउने दलाल, मेरो भाषामा चाहिँ श्री छ भन्छु मैले यिनीहरूलाई। यिनीहरूको कारणले गर्दा हाम्रा होनहार युवा साथीहरू, विद्यार्थीहरू विदेशीमा बाध्य बनाइएको छ। देश त खोक्रो भयो नि। तपाईँ लामो समयदेखि नेपालको राजनीतिमा सहभागी हुनुहुन्छ। अहिलेको नेताहरूले, अहिलेको दलहरूले चाहिँ देशलाई बनाउने भन्दा पनि बिगार्नेतिर, देशलाई चाहिँ एकदमै खोक्रो बनाउनेतिर लागेको देखिन्छ। भ्रष्टाचारको चाहिँ चरमचुलीमा देश पुगेको छ, होइन? महँगी चाहिँ एकदमै बढेको छ। यो सबै कुराहरूको चाहिँ को कारणले देश आक्रान्त बनेको छ। यो बेलामा युवा शक्ति, खास गरी देशको चाहिँ एकदमै सक्रिय जनशक्ति, विदेशीलाई त्यति राम्रो मानिँदैन। तपाईँ युवाहरूलाई चाहिँ, खास गरी युवा र विद्यार्थीहरूलाई अहिलेको अवस्थालाई चाहिँ सम्हाल्नको लागि कसरी आह्वान गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ? होइन, यी दलाल सामन्तहरूको योजना नै के थियो भने 47 कुरा, अब युवा विद्यार्थीहरूलाई चाहिँ बाहिर लखटिने योजना छ यिनीहरूको, थियो नै। त्यही योजना मुताबिक यिनीहरू चलेका छन्। अब युवा विद्यार्थीहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने, तपाईँहरू यो देशमा यी दलालहरूलाई लखट्नको लागि, 47 यताका सामन्त एमाले काङ्ग्रेसलाई लखट्नको लागि युवाहरूलाई म तपाईँहरूको रातो टिभी मार्फत आह्वान गर्न चाहे, आउनुहोस्। अब देश तपाईँहरू नभए देश रहने अवस्थामा छैन। अब एउटा नेपालको, नेपाल सरकारले कार्यान्वयन गर्ने जग्गा सुत चाहिँ नि बिक्री गरिसकेका छन् यिनीहरूले, जुन हामीले चाहिँ नि बालोटार भन्छौँ, त्यहाँबाट कार्यान्वयन हुने हो हाम्रा। अब त्यो जग्गा सुत बेचिखाने यी गद्दारहरूलाई अब हामीले कसरी विश्वास गर्ने? र युवा विद्यार्थीहरूलाई मैले यही रातो टिभी मार्फत, रातो नेपाल टिभी मार्फत आह्वान गर्दछु। 36 सालमा पनि मलाई याद छ, 2036 सालमा पनि आजकल कलेजबाट हामी जस्ता एउटा होनहार विद्यार्थी त्यति बेला थियौँ, र हामीले विद्यार्थीहरूलाई कार्डको व्यवस्था हुनुपर्छ, बसको व्यवस्था हुनुपर्छ भनेर त्यति बेला हामीले चाहिँ आह्वान गरेका थियौँ। अन्तत गत्वा त्यसको चाहिँ नि 20 वर्षपछि आएर चाहिँ विद्यार्थीहरूले कार्ड पाउन सफल भएका छन्। अनि एउटा कुरा नि, अहिले चाहिँ बङ्गलादेशमा जुन घटना घट्यो नि, हजुर, त्यहाँको चाहिँ पुरानो, हजुर, जसले चाहिँ सत्तामा लामो समयदेखि चाहिँ सत्ता सम्हालिरहेको थियो, त्यहाँको प्रधानमन्त्री चाहिँ युवाहरूको आन्दोलनको कारण नै एउटा विद्रोह, ठूलो विद्रोहको कारण देश छोड्नु पर्यो। अब नेपालमा चाहिँ त्यो सम्भावना देख्नुहुन्छ कि हुन्न? 100% सम्भावना छ। यो देशलाई बनाउने भनेकै युवा विद्यार्थीले हो। जब युवा विद्यार्थीहरू उनीहरू यहाँबाट पलायन, यहाँबाट चाहिँ लखट्न खोज्दछन् र आफू चाहिँ यहाँ हालीमुहाली गर्न खोज्दछन् ती सामन्तहरू, एमाले काङ्ग्रेस भन्दछु मैले, तपाईँहरू आउनुहोस्, हातेमालो गरम, अब हामीले यहीँ नै केही गर्न सकिन्छ भन्ने मेरो युवा विद्यार्थीहरूलाई चाहिँ हात जोडेर विन्ती गर्दछु। तपाईँहरू यो देशबाट पलायन नहुनुहोस्। विद्यार्थीहरू, तपाईँहरूको सबै व्यवस्था यहाँ हुनुपर्छ। जस्तै बाहिर जिल्लाबाट आएका विद्यार्थीहरूलाई चाहिने के अरे बसोबासको व्यवस्था हुनु पर्यो। बाहिरबाट आउनुभएको चाहिने हाम्रा साथीहरूलाई चाहिने एउटा किताब कापी कलम को व्यवस्था हुनु पर्यो। यहीँ जुटाउन सकिन्छ भन्ने मेरो चाहिँ तपाईँहरूलाई आह्वान हो। आउनुहोस्, मिलेर गरौँ यी सामन्तहरूलाई। अब हामीले चाहिने यो देशबाट लखेट्ने भन्दा पनि यिनीहरूलाई चाहिने एउटा कुनै न कुनै चाहिने व्यवस्था गरेर काम गर्ने वातावरण यी दलालहरूलाई लाउनुपर्छ। कङ्ग्रेस र एमालेको कुरा गर्नुभयो यहाँले, कङ्ग्रेस र एमाले देश बनाउन सक्दैन, यिनीहरूलाई नलखेटिकन हुन्न भन्नुभयो, एकदम खास यसको कारण चाहिँ के हो? यसको कारण त देखिसक्नु भएको छ नि तपाईँले, छैन? 47 अहिलेसम्म गर्ने भए त गरिसक्थेन यिनीहरूले। यिनीहरूमा इच्छा शक्ति नै छैन। यिनीहरू त बाहिरी देशबाट, सिआईबाट, सिआइएबाट चाहिँ स्वचालित यिनीहरू हुन्। यिनीहरूको कहिले पनि विश्वास नगर्नुहोस्। त्यो मानेमा काङ्ग्रेस एमाले भनेको यो देशको लागि घातक हो, राष्ट्रघात, राष्ट्रद्रोही भनेकै यिनीहरू नै हुन्। हिजो यिनीहरूले अरूलाई चाहिँ राष्ट्रद्रोही भन्थे भने आज चाहिँ नि
यिनीहरू आफै एउटा चाहिँ नि के अरे राष्ट्रद्रोही भएर निस्केका छन्, भ्रष्टाचारको दलदलमा यिनीहरू फसे एकदम होइन, देशको सिमाना बेचे, नदी नाला बेचे, सबै भन्ने कुरा चाहिँ तपाईँको प्रश्नै छ नि, देख्नुभयो नि तपाईँले महाकाली बेचिसकेको, तर यिनीहरूलाई नै जनताले चाहिँ बारम्बार जिताएर पठाएको छैन, त्यो त यसो भयो, अब यसको कारण चाहिँ के होला, यिनीहरूसँग राज्य लुटेको अथवा पैसा छ, आर्थिक छ, अब चुनाव आउँछ, चुनाव आइसकेपछि अब यिनीहरूले जाँड रक्सी मासु सारा चाहिने हाम्रा हामी गरिबीका रेखा मुनि बसेका नेपाली युवाहरू हामी जस्ता मान्छेहरूलाई चाहिँ लोलाई फकाइ पारेर चुनाव चाहिँ नि जितेर हातमा पार्ने त यिनीहरूले रणनीति छैन। र अन्त्यमा तपाईँलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने काङ्ग्रेस एमालेलाई अथवा यी ठुला दलहरूलाई ठुला पार्टीहरूलाई यी पुराना नेताहरूलाई लखटेर आउने चाहिँ को युवाहरू आउन सक्छन् भन्ने तपाईँको विश्वास होइन? युवाहरू भयो भने त अब युवा आउन सक्छन्, 100% युवाहरू आउन सक्छन्, यो देशको लागि युवा र विद्यार्थीहरूको आवश्यकता छ, यहाँनिर मैले जोड्न खोजेको युवाहरूलाई चाहिँ तपाईँ देश नछोड्न नछोड्नुहोस्, एकदम नछोड्नुहोस् भन्ने मेरो आह्वान गर्दछु, विनम्र अनुरोधका साथ आह्वान गर्दछु, आउनुहोस्। यदि तपाईँहरू आउनु भएन भने यो देश सकिनेवाला छ, सामन्तहरूले यो देश लुट्नेवाला छन्, लुटेकै पनि हुन् भन्ने मैले चाहिँ यहाँहरूलाई प्रश्न राख्छु। यहाँको अमूल्य भनाइको लागि धेरै धेरै धन्यवाद, हस्त धन्यवाद। देश निर्माणमा समर्पित मिडिया।